सो सपोज उखुको प्राइमेरी प्रोसेसिङ गर्नु भनेको त्यति हो। प्राइमेरी प्रोसेसिङ भने त्यसको फर्म चेन्ज हुनु भएन कि। जस्तै धान छ, धान गऱ्यौँ हामीले, त्योबाट चामल भयो भने त फर्मै चेन्ज भयो नि त। सो यो प्राइमेरी प्रोसेसिङमा भएन है। सो त्यसको फर्म चेन्ज हुनु भएन कि। सो अलिअलि बेसिक प्रोसेसिङ भन्न खोजेको, सर्टिङ यताउता अनि त्यसलाई मिलाउने अलिअलि होइन। जस्तै धान सान गऱ्यो, धान गऱ्यो, सबैलाई एक ठाउँमा ल्याएर राख्यो, अब त्यसलाई अलिअलि सुकाउने ओर्ने हुन्छ कि हुन्न थाहा छैन। त्यस्तो अलिअलि जुन त्यो गरिन्छ नि, किसानहरूले नै गर्ने लेभलको हो, त्यतिको लेभलकोलाई यसले भन्न खोजेको हो कि फार्मर्स त्यो प्राइमेरी प्रोसेस छ भने पनि त्यो गरेको छ र त्यो किसानले नै गर्छ प्रायः। सो अब भनेपछि यो पेमेन्ट पनि प्रायः किसानलाई नै जान्छ नि त। सो प्राइमेरी प्रोसेसिङ गरेछ भने पनि फरक परेन होइन। सो किसानबाट मैले किनिरहेको छु, तर किसानले चाहिँ के गर्यो त भन्दाखेरि मैले किसानबाट किन्दा चाहिँ किसान परेछ अलिकति बाटो किसान। उसले के गर्यो, उखुलाई सक्खर बनायो र सक्खरलाई मलाई बेच्यो होइन। म अब सक्खरबाट चिनी बनाउँछु भनेपछि उखुबाट सक्खर बनाउनलाई त यत्तिकै बन्दैन, यसको लागि प्रोसेसिङ गर्नुपर्छ, यताउता गर्नुपर्छ भनेपछि एक लेभलमा बिजनेसमा इन्भल्भ भइसकेको छ नि त। अब त गएर ब्याङ्क खाता खोले, ब्याङ्क खातामा यसलाई तिरे भनेर कम्पलसरी गरे नि त्यस्तो फरक परेन। सोझो सोझो गाउँले जतिको त भएन नि त अलिअलि प्रोसेसिङ गर्ने मान्छे। सो भनेपछि यसलाई चाहिँ क्यास पेमेन्ट गर्दा डिसअलाउ गर्दा भयो भनेपछि प्राइमेरी गुड्सै बेच्ने अथवा प्राइमेरी गुड्सलाई प्राइमेरी प्रोसेसिङ गरेर बेच्ने। प्राइमेरी प्रोसेसिङ भने फर्म चेन्ज नहुने गरी तिनीहरूलाई त्यस्तो खालको फार्मरहरूलाई नि पेमेन्ट गरिरहेछ भने क्यासमा जति पैसा दिए नि फरक परेन हो। यो जेन्युन केस भयो। अर्को भनेको जेन्युन केस के हुन्छ, सपोज ब्याङ्किङ सपोज ब्याङ्क भन्दा पनि के भनौँ एकदम अर्जेन्ट छ, एकदम अर्जेन्ट बेसिसमा मलाई क्यास चाहिएको छ, त्यो म ब्याङ्किङ च्यानल थ्रु जान गरेको टाइमै छैन, एकदमै अर्जेन्ट छ भने ट्याक्समा पाइँदैन भन्दैमा उसको बिजनेस चाहिँ ह्याम्पर हुने गरी त क्यास के पेमेन्ट पाउँदैनस् भन्यो। तर एकदमै अर्जेन्ट छ भने बिजनेस ह्याम्पर गर, हामीलाई त मतलब छैन, हामी त ट्याक्समा दिन्नौँ भन्ने हिसाबको अबुज पनि हुनु भएन नि त ट्याक्स सिस्टम। सो एकदमै अर्जेन्ट छ, क्यास बेसिसमा एकदमै अर्जेन्ट निड छ र त्यसलाई अब क्यासमै गर्नुपर्ने छ। अब ब्याङ्किङको थ्रु गर्न अलिकति के भन्नु टाइम लाग्ने भयो, केही भयो, जस क्यासमा गर्नुपर्ने छ र त्यो क्यासमा गरेको एकदमै अर्जेन्ट कारणले गर्दा गऱ्यो भने त्यो पाइयो हो। जस्तै मानौँ मेरो इम्प्लोइ हस्पिटलमा छ, बिचरालाई एकदमै सिरियस इमर्जेन्सी केस भयो, क्लाइन्ट इम्प्लोइ हस्पिटलमा छ अथवा इम्प्लोइको कोही मानौँ आमा हस्पिटलमा हुनुहुन्छ, एकदमै सिरियस केस छ। अब त्यो ब्याङ्कको ई सेवा क्युआर सिवार त्यो लफडा उसँग हुन नि सक्यो नहुन नि सक्यो होइन। जे भयो नि ब्याङ्कमै हालिदिनु भयो अथवा त्यहाँ गएर काउन्टरमा तिर्नुपर्छ। अब चेक लिएर जानु, ब्याङ्कमा जानु, यता आउनु, अथवा आजकल त मोबाइल ब्याङ्किङले सजिलो भएको छ र पनि त्यहाँ गएर नेट हुन्न कि हुन्न झमेला हुन्छ नि त। सो एकदमै बिरामी हुनुभएको छ, मैले 10 लाख रुपियाँ दिइदिएँ अरे उसलाई क्यास एडभान्समा, उसको स्यालेरीबाट कटाउने गरी ठुलो पोस्टमा रहेछ, आउँदो रहेछ 10 लाख स्यालेरी सपोज भने। अब यसलाई म डिसअलाउ गर्छु भन्न अलिकति ऊ भयो नि त। यस्तो केसलाई त ट्याक्सले बुझ्नु पऱ्यो। अर्को मेरो फ्याक्ट्रीमा एकाएक के भयो त भन्दाखेरि आग लागि भयो अरे। मान्छेहरूले के भन्छ सबैलाई मैले गुहारेँ, गाउँलेहरू आए, पुरै गरेँ। अब मलाई एकदम खुसी लाग्यो। के भन्छ त्यहाँ अब खर्च भयो, अब मानौँ तिनीहरूलाई अब आएर पुरै पानी हालिरहेछन् 3-4 घन्टा लाग्यो, तिनीहरूलाई मैले खाजा खुवाएँ अथवा पैसै दिएँ होइन, केही गरेँ, खर्च गरेँ उनीहरूको लागि भने। यो भनेको अब यो पनि अलि एकदमै अर्जेन्ट खालको चिज भयो। मलाई फ्याक्ट्रीमा अर्जेन्टली र मेटेरियल चाहिएको छ, मलाई कतै भन्सारबाट सामान छुटाउँछ, अर्जेन्टली गएर भन्सारमा पैसा तिर्नुपर्ने छ, भोलि पेनाल्टी लाग्छ होइन। अब आज जसरी दिन्छ साँझ भइसक्यो, ब्याङ्कको यताउता गर्न झमेला हुन्छ भने यस्तो खालको अर्जेन्ट निड देखिन्छ भने त्यस्तो केसमा दिए नि भयो हो। अर्जेन्ट निड थियो कि छैन अब जजमेन्टल कुरा भयो। अब के भयो त भन्दाखेरि जस्तै यसको एउटा एक्जाम्पल हेरौँ। सपोज एले बीलाई के गर्यो, बीलाई भन्सारमा सामान छ, छुटाउने एकदम हतार छ। अब छुटाउने एकदम हतार छ, उसलाई जसरी नै आज पैसा छ, यसलाई सापट्टि माग्यो, यसले 10 लाख रुपियाँ दियो, बीले गएर भन्सारमा सामान छुटायो। अब एको लागि यो पैसा जुन दियो उसले पैसा पेमेन्ट
पेमेन्ट मेड हुनसक्छ कि त पेमेन्ट रिसिभ, उसको लागि के हो पेमेन्ट रिसिभ हो। पेमेन्ट मेड भने चाहिँ मैले पैसा गयो भने चाहिँ एक्सपेन्स इन्कम रिलेटेड आइटम हो कि एसेट लाइबिलिटी रिलेटेड आइटम हो भन्दाखेरि यो त फिर्ता आउँछ भने चाहिँ एसेट लाइबिलिटी रिलेटेड आइटम हो भने चाहिँ यो इन्क्लुजन के अरे इन्क्लुजन डिडक्सन भन्दा नि इन्कमिङ्स आउटगोइङ्स हुन्छ यसको। अब यो भनेको मेरो के हो पछि पैसा पाउँछु भने चाहिँ एसेट हो, बिजनेस एसेट हो, ट्रेडिङ स्टक होइन, डेप्रिसिएबल एसेट होइन भने चाहिँ बिजनेस एसेट हो। बिजनेसको लागि सबै एसेट बिजनेस एसेट हुन्छ, ए लिमिटेड बी लिमिटेड भन्दैन होइन। सपोज यो केसमा अब यो एसेटको इन्कमिङ्स आउटगोइङ्स मेरो गयो आउटगोइङ्स 10 लाख रुपियाँ, यो आउटगोइङ्स क्लेम गर्न सेक्सन 21 हेर्नु पर्थ्यो। सेक्सन 21मा मेरो टर्नओभर मानौँ ठुलो टर्नओभर छ अथवा 40 लाख 21 लाखको टर्नओभर छ, 20 माथि छ भने चाहिँ म पऱ्यो त्यहाँबाट पेमेन्ट 10 लाखको पेमेन्टले पऱ्यो। क्यास ब्याङ्किङ इन्स्ट्रुमेन्ट अथवा ब्याङ्क ट्रान्सफर होइन भने चाहिँ क्यास पेमेन्ट भइदियो। एक्सेप्सन्समा पर्छु त भन्दा अर्जेन्ट बेसिसमा हो भने चाहिँ यो पाइयो। यसरी हेर्नु पऱ्यो चार्ट अफ लमा। अब उसले बिजनेस लाइबिलिटीको त के हो इन्कमिङ्स आउटगोइङ्स, लाइबिलिटी आएको पैसा 10 लाख इन्कमिङ्स भयो, इन्कमिङ्सलाई त सेक्सन 21 हेरिन्न, सो 10 लाख आयो। अब भोलि मानौँ 6 महिनापछि गएर उसले उसँग पैसा म तँलाई पैसा भएपछि तिर्छु भन्ने थियो, 6 महिनापछि पैसा भयो, उसले नर्मल सिनारीमा उसले यो पालि पनि क्यासै पेमेन्ट गरिदियो अरे सपोज। अब भनेपछि उसले के पायो यो पालि एसेटको इन्कमिङ्स हो, इन्कमिङ्सलाई सेक्सन 21 हेर्नु परेन, क्यास पेमेन्टको झमेलै छैन। 10 लाख गएको थियो, 10 लाख आयो, गेन 0 भयो, सक्यो, डिस्पोजल भयो, गेन पनि भएन, यता यसको लागि सक्यो। यसको लागि हेरौँ, यसको लागि 10 लाख लाइबिलिटी भयो, इन्कमिङ्सको आउटगोइङ्स, अब आउटगोइङ्स 10 लाख भयो भने यसको लागि त सेक्सन 21 हेर्नु पऱ्यो। सेक्सन 21 हेर्न जाँदाखेरि मेरो टर्नओभरले क्यास पेमेन्ट हो, क्यासै तिरेको छु, टर्नओभरले छुन्छ, पेमेन्टले छुन्छ, अनि अब एक्सेप्सन्सले छुन्छ कि छुँदैन, त्यो एक्सेप्सन्स हेर्दै गयौँ छुँदैन। सपोज यो अर्जेन्ट निड हो त होइन, अरू पनि एक्सेप्सन्स हो त होइन भन्दाखेरि भनेपछि उसले आउटगोइङ्स पाएन, 10 लाखको गेन भयो, यो गेनलाई लगेर इन्क्लुजनमा हाल्नुपर्छ र यसमा अब ट्याक्स तिरिन्छ। यो एउटा यसमा हाम्रो के पनि एउटा कन्सेप्ट क्लियर हो, आउटगोइङ्समा हेर्ने हो, इन्कमिङ्समा हेर्नु परेन। आउटगोइङ्समा हेर्दा एक्सेप्सन्समा पऱ्यो भने चाहिँ आयो, परेन भने के इम्प्याक्ट परेन भने आएन, यो भयो के इम्प्याक्ट हुन्छ पनि देखियो। क्यास पेमेन्टले गर्दा 10 लाख रुपियाँ मेरो जेन्युनली मेरो गेन हेर्ने हो त 10 लाख 10 लाखतिर केही पनि छैन नि, र पनि त्यसमा ट्याक्स तिर्नु पऱ्यो कि। सो यो एउटा इम्प्याक्ट के हुनसक्छ, त्यही भएर क्यास बेसिस यो भए चाहिँ क्यासमा तिर्दैनन् भन्ने हो। अर्को के हो, अर्को अर्जेन्ट बेसिस भइसकेपछि अर्को भनेको एउटा जेन्युन रिजन के हुन्छ, ब्याङ्किङ सर्भिस एभाइलेबल नै छैन त्यो रिजनमा, एभाइलेबल नभएको रिजनमा। अब कति रिजन हेर्ने, मैले 10 किलोमिटर बराबरको एरिया हेर्ने, पेमेन्ट गरेको मैले पेमेन्ट गर्नुपर्ने, मैले जहाँ पेमेन्ट गरेँ त्यसको 10 किलोमिटरभित्र चाहिँ के छ त भन्दाखेरि ब्याङ्क्सहरू छैन भने त्यो पनि के भयो त भन्दाखेरि जेन्युन भयो, ब्याङ्कै छैन, सो क्यास तिर्दियो भनेर। अब यो एक्ट लेख्दाखेरि मोबाइल ब्याङ्किङ आएको थिएन, मोबाइल ब्याङ्किङ नसोचौँ है, ट्रेडिसनल ब्याङ्कमै दौडिनुपर्छ भन्ने हिसाबले सोचौँ न, यो भयो। त्यसपछि गएर अर्को भनेको अब यसको लागि एउटा इक्जाम्पल हेरौँ न, यसमा एउटा कन्सेप्ट पनि टेस्ट भइहाल्छ। मानौँ मेरो अफिस छ काठमाडौँमा त ब्याङ्क्सहरू टन्नै छ। मेरो मेरो एउटा फ्याक्ट्री कहाँ छ त भन्दाखेरि फ्याक्ट्री छ मेरो स्याउको फ्याक्ट्री छ मुस्ताङमा, स्याउबाट म वाइन बनाउँछु अरे। मुस्ताङमा यो फ्याक्ट्री छ, त्यहाँको 10 किलोमिटरभित्र ब्याङ्क छैन। मैले पेमेन्ट गरेँ मुस्ताङमा, क्यास पेमेन्ट भयो, मेरो टर्नओभर नि ठुलो छ, त्यसपछि पेमेन्ट 50,000 भन्दा ठुलो गरेँ, मानौँ 10 लाख 15 लाखको पेमेन्ट गरिदिएँ। अब भनेपछि अब यो त क्यास पेमेन्ट भयो, टर्नओभर नि ठुलो छ, पेमेन्ट नि ठुलो छ। अब यो एक्सेप्सनमा पर्छ कि पर्दैन भन्न हेर्नलाई रजिस्टर्ड अफिसबाट हेर्ने कि पेमेन्ट फ्याक्ट्री हेर्ने कि अथवा पेमेन्ट मैले अर्को ठाउँमा गरेको छु भने अर्को ठाउँ हेर्ने भन्दाखेरि पेमेन्ट भएको ठाउँ हेर्ने है। जस्तै यहाँ मुस्ताङमा भएको थियो, मान्नु मेरो पेमेन्ट चाहिँ मानौँ अर्कै ठाउँबाट प्रोसेस हुन्छ अरे, पेमेन्ट त्यो जसलाई मैले पेमेन्ट गर्नुपर्ने हो स्याउ खेती अरूले नै चलाउँछ, त्यो मान्छे मोरङमा बस्छ अरे, मैले मोरङमा
पनि मेरो एउटा ब्रान्च अफिस छ, मैले त्यहाँबाट पेमेन्ट गर्थेँ अरे भनेपछि यो मोरङ हेर्नु पऱ्यो, पेमेन्ट कहाँ गरिएको त्यो ठाउँ हेर्नु पऱ्यो। ठिक छ, पेमेन्ट गरेको ठाउँ हेर्नु पऱ्यो, अफिसेसहरू अरू चिजहरू हेर्नु परेन। यो पेमेन्ट गरेको ठाउँको एरिया 10 किलोमिटरभित्र ब्याङ्क थियो कि थिएन भने जेन्युन नै भयो होइन। 10 किलोमिटर भित्र ब्याङ्क थिएन भने त्यो भनेको जेनरली मोरङमा त हुन्न, अब अलिकति दुर्गम ठाउँहरूमा हुन्छ, जुम्लामा होला, माथितिर होला। अथवा क्यास पेमेन्ट गरे पनि ब्याङ्कै छैन भने हामीले जबरजस्ती ब्याङ्कमा तिर भन्न मिलेन। अथवा ब्याङ्किङ सर्भिस क्लोज भएको दिनमा गरिएको पेमेन्ट, अब मानौँ पेमेन्ट ड्यु छ आज शनिबार हो, ब्याङ्कहरू बन्द छ भने चाहिँ अब आज त त्यो मान्छेलाई मैले आज पेमेन्ट गर्नु पऱ्यो होइन, मलाई आजै पैसा चाहिएको, चेक दिएर के हुन्छ, मलाई आजै पैसा चाहिएको छ भने आज ब्याङ्क बन्द छ भनेपछि मैले उसलाई क्यास दिएँ भने चलेगा। ठिक छ, यो हो क्यास पेमेन्ट। क्यास पेमेन्ट इज भेरी भेरी इम्पोर्टेन्ट है। मैले एउटा अब हामी डिफ्रेन्ट इक्जाम्पल्सहरू हेरौँ। अघि हामीले के हेरेका थियौँ, एसियन पेन्ट्सको स्यालेरी हेरेका थियौँ होइन। अब अनि अर्को एउटा हेऱ्यौँ जुन एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो, एले बीलाई कस्टमको सामान छुटाउनको लागि 10 लाख रुपियाँ पैसा दियो, त्यसपछि गएर उसले 6 महिनापछि 10 लाख रुपियाँ नर्मल सिनारियोमा फिर्ता दियो भने के हुन्छ हेऱ्यौँ होइन। अर्को हामीले एउटा इक्जाम्पल क्रिएट गरेर पनि हेऱ्यौँ। त्यसपछि अर्को हामीले टर्नओभर अथवा के अरे टर्नओभर भने के हो पनि हेऱ्यौँ, टोटल इन्क्लुजन हो। अब हामी इक्जाम्पलहरू हेरौँ। एउटा ए कम्पनी लिमिटेड छ। ए कम्पनी लिमिटेडले के गर्यो त भन्दाखेरि किसानहरूबाट, एग्रिकल्चरिस्ट किसानहरूबाट चाहिँ 1,20,000 रुपियाँ क्यास तिरेर के अरे किसानहरूबाट के किन्यो त भन्दाखेरि केन, सुगर केन, गन्ना, उखु किन्यो हो। सो भनेपछि अब पहिला हेरौँ, क्यास पेमेन्ट हो, ब्याङ्किङ इन्स्ट्रुमेन्ट, ब्याङ्क ट्रान्सफर भएन। टर्नओभर ठुलो छ, सपोज मैले भन्दै ठुलो छ, केही भन्न भने चाहिँ ठुलो छ होला भन्न मानौँ न। पेमेन्ट 50,000 भन्दा माथिको हो, टर्नओभर 1 करोड छ सपोज, 20 लाख माथिको टर्नओभर हो, पेमेन्ट 50,000 माथिको हो। एक्सेप्सन्समा पर्छ त भन्दा एक्सेप्सन्स हेरौँ। गभर्मेन्ट अफ नेपाललाई पेमेन्ट हो होइन, कन्स्टिट्युसनल बडिजलाई हो होइन, त्यसपछि गभर्मेन्ट अफ नेपालको संस्थानहरू कर्पोरेसन्सहरू हो होइन, बिएफआइज हो होइन है। अब पेमेन्ट्सको टाइप हेरौँ, रिटायरमेन्ट पेमेन्ट अथवा रिटायरमेन्ट कन्ट्रिब्युसन हो होइन। अर्को कसलाई गरेको पेमेन्ट, किसानहरूलाई गरेर अथवा प्राइमेरी एग्रिकल्चर गुड्स अथवा प्राइमेरीली प्रोसेस्ड एग्रिकल्चरल गुड्स किन्नलाई किसानलाई गरिएको पेमेन्ट हो होइन। अर्को भनेको पेमेन्ट गर्दाको अवस्था अर्जेन्ट निड बेसिस हो होइन। त्यसपछि गएर कम्पलसरी सिनारियो, ब्याङ्क्सहरू बिएफआइजहरू नजिकै छैन अथवा बिएफआईहरू क्लोज भएको दिनमा, अब यो मध्ये यो रेलिभेन्ट भएन, यो होइन। एग्रिकल्चर यो वाला भयो, एग्रिकल्चर किसानहरूलाई दिएको उखु नै किनेको भने चाहिँ प्राइमेरी एग्रिकल्चर गुड्स किनेको भने चाहिँ एक्सेप्सनमा पऱ्यो, यो पायो, डिडक्सन पायो। एक कम्पनी लिमिटेडले 1,20,000 खर्च घटाउन पायो। खर्च घटाउन पाए मतलब के हो, सिओजिएस खर्च फेरि 13मा मात्रै होइन, पहिला त्यो खर्च पाउँछ कि पाउँदैन हेर्नु पऱ्यो। 1,20,000 मैले उखु किन्न युज गरेँ, उखु मेरो र मेटेरियल हो भनेपछि पर्चेज अफ र मेटेरियल के सिओजिएसमा गएर ओपनिङ स्टक प्लस पर्चेज अफ र मेटेरियल जोड्न पाइन्छ भनेपछि यो फर्मुला अन्तर्गत यो डिडक्सन हुन्छ भनेपछि त्यो 15ले पास गरिदियो। अब अर्को सेक्सन हाम्रो मेन सेक्युरिटी गार्ड, त्यसले पास गर्छ कि गर्दैन भन्दा गरिदियो यसले पनि। अब अर्को इक्जाम्पल हेरौँ। ओके यही केसमा के भयो त भन्दाखेरि यही इक्जाम्पल, ए कम्पनी नै छ, एग्रिकल्चर गर्ने किसानहरू छन्, त्यसपछि गएर बिचमा हाम्रो ब्रोकर दलाइ हुनुहुन्छ होइन। सो के भयो त भन्दाखेरि किसानहरू डिफ्रेन्ट सानो किसानबाट दलाइ दाइले उखु कलेक्ट गर्नुभयो र उहाँलाई बेच्नुभयो 1,20,000 उखु बेच्नुभयो, सुगर केन र पाउनुभयो 1,20,000 क्यास। नर्मल काठमाडौँमा पाएको पेमेन्ट हो, सो ब्याङ्किङ सर्भिस छ होइन। मानौँ काठमाडौँमा भएको पेमेन्ट हो, ब्याङ्किङ सर्भिसेसहरू छ। नेपालमा त अहिले सन्डे बिदा भएको छैन, बिचमा एकचोटि भएको छ ब्याङ्कहरू, सन्डे भएको भनेपछि त्यो दिन ऊ पनि छ, नर्मल सिनारियो नै हो। अर्जेन्ट एकदम यो निडको र मेटेरियल पनि होइन, उसको रेगुलर पर्चेज नै हो है।
अब हेरौँ यति भयो पुग्ला हाम्रो। अब मानौँ सबसे पहिला यो पेमेन्ट 1,20,000 को सुगर केन किने। सुगर केन के हो? र मेटेरियल हो। र मेटेरियल पर्चेज गरेछ भने डिडक्सन पाइन्छ सिओजिएस भित्र यसलाई प्लस पर्चेज अफ र मेटेरियलमा एड गरिन्छ हो। भनेपछि 15 अनुसार पाइयो भनेपछि कसैले एउटाले रिकमेन्डेसन लेटर दिए जस्तो। अब हाम्रो मेन डिसाइडर सेक्सन 21 रिकमेन्डेसन लेटर आयो। सेक्सन 21 भनेको सेक्युरिटी गार्ड हो। एम्बेसीमा कोर्स गर्न लेटर आयो युनिभर्सिटीबाट। अब एम्बेसीले भिजा दिन्छ कि दिँदैन भन्ने हो। भिजा दिन्छ कि दिँदैन भन्दाखेरि उसले हेर्दै गयो। उसको पनि लिस्ट छ नि त, क्यास पेमेन्ट मात्रै होइन, उसको लिस्ट छ। उसको लिस्ट के नपाउने भन्ने छ। पर्सनल अर डोमेस्टिक नेचरको खर्च पाइँदैन, त्यो हो। डोमेस्टिक अर पर्सनल नेचरको खर्च हो कि होइन अहिले हेर्छौँ हामी। अहिले यो होइन। ट्याक्सेस एन्ड पेनाल्टिजहरू स्पेसल हो होइन। ट्याक्स एक्जेम्ट अथवा फाइनल विथहोल्डिङ पेमेन्टको लागि गरिएको इन्कम हो होइन। त्यसपछि गएर अनि उसले के हेऱ्यो त भन्दाखेरि सपोर्टिङ एभिडेन्स छ कि छैन, तैँले अहिले बिल दिनुभएको रहेछ र छ। क्यापिटल नेचरको खर्च होइन, सामान किनेको र मेटेरियल भनेपछि डिस्ट्रिब्युसन अफ इन्कम हो। सेयर होल्डरहरूलाई पैसा बाँड्यो भन्दाखेरि होइन, नर्मल सामान किनेको। यसरी जे छ हाम्रो त्यो लिस्टमा त्यो हेर्दै गयो। क्यास पेमेन्ट आएपछि सबैलाई टेस्ट गर्दै गयो। पर्सनल र डोमेस्टिक नेचरलाई पनि टेस्ट गर्यो। यो खर्च भनेको बिजनेस नेचरको हो, त्यसरी टेस्ट गर्यो। अब क्यास पेमेन्टमा पुग्यो। क्यास पेमेन्ट हो कि होइन टेस्ट गर्नको लागि हामीसँग फेरि के छ त भन्दाखेरि सिओजिएस 15ले अलाउ गर्यो। सबसे पहिला क्यास पेमेन्ट हो कि होइन हेरौँ। हो, ब्याङ्किङ इन्स्ट्रुमेन्ट अथवा उतिरहेछ होइन, रोकडै तिरेछ भने चाहिँ क्यास पेमेन्ट हो। त्यसपछि टर्नओभर अघि हामीले कति भनेको थियौँ? 1 करोड भनेको थियौँ भने चाहिँ 20 लाखभन्दा बेसी हो। सेकेन्ड क्राइटेरिया मिल्यो। पेमेन्ट 50,000 भन्दा माथिको हो भन्दा हो 1,20,000 हो। फोर्थ एक्सेप्सनमा पर्दैन त अथवा पर्छ त? यहाँबाट पास भयो, यहाँबाट पास भयो, यहाँबाट पास भयो, यहाँ एक्सेप्सन्समा पर्छ भने चाहिँ आउट, पर्दैन भने चाहिँ पर्छ भने चाहिँ क्यास पेमेन्ट अनुसार घटाउन नपाउने भन्ने हुन्न, डिडक्टिबल नै हुन्छ। फेल भन्ने यो यसको लागि फेल भनेको यता डिडक्टिबल हुन्छ। एक्सेप्सन्समा परेन भने चाहिँ डिडक्टिबल हुन्न भने चाहिँ एक्सेप्सन्स हेर्दै गयौँ, एक्सेप्सन्स हेर्दै गयौँ। यो ठुल्ठुलो पार्टीहरूलाई पेमेन्ट हो। गभर्मेन्ट अफ नेपाल कन्स्टिट्युसनल बडिज, बिएफआइज, गभर्मेन्ट अफ नेपाल कर्पोरेसन होइन। रिटायरमेन्ट पेमेन्ट, रिटायरमेन्ट कन्ट्रिब्युसन खालको होइन। अर्जेन्टवाला हो होइन। ब्याङ्किङ सर्भिसेस अथवा ब्याङ्किङ फेसिलिटिज नभएको बेला गरिएको पेमेन्ट हो होइन। ब्याङ्क्सहरू छ, नर्मल ब्याङ्किङ डेजमै हो। अब यो पेमेन्ट फार्मर जोबाटहरूलाई गरिएको पेमेन्ट हो। के को बदलामा? प्राइमेरी एग्रिकल्चर गुड्स अथवा प्राइमेरी एग्रिकल्चर गुड्स विथ नो प्रोसेसिङ अथवा विथ प्राइमेरी प्रोसेसिङ। सुगर केन हो भने चाहिँ प्राइमेरी एग्रिकल्चर गुड्स त हो, तर पेमेन्ट कसलाई हो? दले दाइलाई हो, ब्रोकरलाई हो, एग्रिकल्चर किसानलाई होइन। भनेपछि यसले प्रड्युस गरे हो, यो प्रड्युसर हो होइन, यो प्रड्युसर होइन, यो ट्रेडर हो। हिज ट्रेडर है, दि आर प्रड्युसरले भएको पेमेन्ट हो होइन भने चाहिँ यो 1,20,000 पाइएन, 15मा हाल्न पाइएन है। अब मानौँ अर्को इक्जाम्पल लिउँ है। अर्को इक्जाम्पलमा के भन्दाखेरि मानौँ त्यही आगलागी भयो अरे। आगलागीमा मान्छेहरूले मलाई पुरै सहयोग गरे निभाउनको लागि। नजिकैको गाउँबाट आएर मैले उनीहरूलाई हरेकले 5,000 गर्दै 1.5 लाख रुपियाँ बाँडिदिएँ अरे होइन। मद्दत गरेकोमा धन्यवाद। अब किन्न त सकिँदैन, तर तपाईँहरूको सहायताको लागि सानो ग्रेटिट्युड भनेर हजुरहरूलाई दुःख भयो, यताउता भयो, लिनुहोस् भनेर मैले 5,000 गरेर पैसा दिइदिएँ। अब कम्पनीबाट पैसा त गयो भने चाहिँ कम्पनीले त अब पेमेन्ट मेड भयो। पेमेन्ट मेड भएपछि के हुनसक्छ कि त यो रेभिन्यू नेचरको, इन्कम एक्सपेन्स नेचरको, एसेट लाइबिलिटी नेचरको हुन, एसेट लाइबिलिटीको लागि गरेको इन्कम एक्सपेन्सेस हुनसक्छ कि त एसेट लाइबिलिटीको लागि गरेको खर्च हुनसक्छ। एसेट लाइबिलिटीको होइन, इन्कम एक्सपेन्स खालको हो यो। भनेपछि अब हामीले भने चाहिँ यसलाई नर्मल डिडक्सनतिर जानुपर्छ, आउटगोइङ्सतिर होइन। सो हामी पेमेन्ट मेड भने चाहिँ हाम्रो एक्सपेन्स हो, इन्कममा हुँदैन। एक्सपेन्स हो भने हामीले के हेर्नु पऱ्यो? त्यो एक्सपेन्सको रिकमेन्डेसन लेटर छ कि छैन र हामीलाई भिजा पाइन्छ कि पाइँदैन हेरौँ न। रिकमेन्डेसन लेटर छ कि छैन त भन्दाखेरि
सेक्सन 13 देखि 20 हेरिन्छ मेनली, प्लस पछाडिको अलिअलि सेक्सन्सहरू पनि छ। मेनली यो सेक्सन्सहरू भयो। सेक्सन 13 भने जेनरल भयो, 14 देखि 20 भनेको स्पेसल भयो। स्पेसलमा काहीँ पर्छ भन्दा पर्दैन, स्पेसलहरू अहिले मैले लिस्ट गरेन ल। 13 मा जेनरलमा पर्छ त, अन्त जेनरलको पनि 3टा क्राइटेरियाहरू छ। त्यो पर्सनलाई इन्कम कमाउन त्यही वर्ष हो, यही वर्ष हो। अब उसको बिजनेस इन्कम कमाउनका लागि गरिएको खर्च भनेको अब रेगुलर रिकरिङ नेचरको, अर्डिनरी नेचरको नभए पनि बिजनेस गर्दै गर्दाखेरि बिजनेसमा केही आपतको सिचुएसन आए, कसैले हेल्प गर्यो भने भोलि पनि हेल्प गरिरहनु भन्नलाई त्यो पैसा दिएको त एक हिसाबले उसले बिजनेससँग अनरिलेटेड पेमेन्ट त होइन नि त, बिजनेससँगै रिलेटेड पेमेन्ट हो। बिजनेस सोसाइटीमा, बिजनेस भनेको सोसाइटीमा गरिन्छ, सोसाइटीले केही मद्दत गर्यो, सो सोसाइटीलाई मैले केही किसिमको डिस्ट्रिब्युसन गरेँ भने त्यो पनि बिजनेस रिलेटेड नै भयो होइन। सो यसलाई 13 रिकमेन्डेसन लेटर दियो। हामीलाई अलिअलि कता चित्त नबुझे जस्तो लाग्छ, तर बिजनेसकै लागि गरियो अब है, भनेपछि पाइयो रिकमेन्डेसन लेटर। भिजा 21ले दिन्छ कि दिँदैन, अब 21को लिस्ट छ 1 2 3 4 5 6 गर्दै, यो मध्ये एउटा हो क्यास पेमेन्ट। अहिले त्यही डिस्कस गरिदिन्छौँ भनेपछि बाइकोलाई अहिले हामी नहेरौँ, बाइकोले मानौँ, बाइको कुनैले पनि भिजामा चाहिँ के छ, यो भयो भने दिन्न भन्ने जस्तो छ नि त अमेरिकाको भिजा हो। त्यस्तै यो भयो भने चाहिँ दिन्न मध्ये टेस्ट गर्दै जाँदा पास हुँदै गयो, क्यास पेमेन्टमा आइपुग्यौँ क्या हामी। अब क्यास पेमेन्ट हामी टेस्ट गरौँ है। क्यास पेमेन्टलाई टेस्ट गर्ने 1 2 3 ब्याङ्किङ इन्स्ट्रुमेन्ट, ब्याङ्किङ सर्भिस युज गरेर पेमेन्ट गरेर होइन, क्यासै ल्यायो भने चाहिँ क्यास पेमेन्ट हो। टर्नओभर ठुलो छ, एकछिनलाई 20 लाखभन्दा ठुलो छ, पेमेन्ट 50,000भन्दा ठुलो छ, टोटल पेमेन्ट एकचोटि पेमेन्ट भने एट वान टाइम मैले सबैलाई सर बाँडा हुन्छ। यहाँ हामी अलिकति हेरौँ है, म 50,000भन्दा माथिको पेमेन्ट भनेको छ, यति मात्रै भन्यो भने त 50,000भन्दा माथिको कुनै एउटा पर्सनलाई गरेको पेमेन्ट भन्छ। यहाँ त मैले एकजनालाई 5,000 दिए हो भनेपछि मैले ग्रसमा त हेर्ने होइन रहेछ। टु अ पर्सन, एउटा व्यक्तिलाई मैले 50,000भन्दा माथिको पेमेन्ट गरेँ भनेपछि मैले रामलाई 5,000 दिएँ, श्यामलाई 5,000 दिएँ, लखनलाई 5,000 दिएँ, यसरी जनलाई 5,000 दिएँ होइन, डेनियललाई 5,000 दिएँ, अनि त्यसपछि गएर अकबरलाई 5,000 दिएँ, यसरी 5,000 दियो भनेपछि यो टेस्ट गर्दा त टोटल लिने होइन रहेछ, यो 5,000 लिने रहेछ भनेपछि त यो त यहीँबाट हो। सो यो पास भएन, क्यास पेमेन्ट होइन, यो पाइयो। सपोज एकछिनलाई मानौँ यो केसमा भयो होइन, मानौँ राम र श्याम दुईजना रहेछन्, रामलाई 50,000, श्यामलाई 1 लाख दिएको रहेछ। श्याम अलिक ज्यान जोखिममा हालेर आगोमै खुदा रहेछ नि त। अब यो के हो, 50,000 पासबुक ग्रेटर देन 50,000, ग्रेटर देन इक्वल्स टु होइन है, ग्रेटर देन हो भनेपछि यो त यही क्राइटेरियाबाट यो पेमेन्ट त गइहाल्यो। क्यास पेमेन्ट भएन भनेपछि योबाट पास भयो, मतलब यो भिजाको नेगेटिभ लिस्टमा यो परेन, यो 1 लाख यो यहाँबाट पास भयो है। अब हाम्रो एक्सेप्सन्स आएन भने त फस्यो केटो, 1 लाखले त भिजा पाउँदैन। अब एक्सेप्सन्स हेर्दै गयौँ, ठुलो पार्टीहरू होइन, रिटायरमेन्ट पेमेन्ट्सहरू होइन, ब्याङ्किङहरू नभएको बेला होइन, त्यसपछि गएर किसान होइन यो, तर अर्जेन्ट बेसिस भने जस्तो टाइपको भयो नि। कसैले आएर मेरो फ्याक्ट्रीमा आग लागि भइरहेछ, पुरै आगो लागिरहेछ हो, आग लागिरहेको छ, निभाइदियो। अब मैले उसलाई अहिले पेमेन्ट गर्नु छ, लाउ चेक भनिदियो भने त त्यो त तोहिन गरे जस्तो भयो। त्यति बेलै अब मैले एउटा ग्रेटिट्युडको रूपमा अब फ्युचरमा पनि यस्तो हेल्प होस् भन्ने हिसाबले पेमेन्ट गर्न लागेको, अलिकति यसलाई अर्जेन्ट बेसिस अनएभोइडेबल सिनारियो भनेर डिडक्सन गर्न मिल्यो। ट्याक्स अफिसरले मान्छ कि मान्दैन भन्ने कि मेरो मलाई अनएभोइडेबल लाग्यो होइन। हाम्रो 100 स्टुडेन्टमा छ भने चाहिँ हामी स्टुडेन्ट सबैलाई लाग्यो, ट्याक्स अफिसरलाई लागेन भने अर्जेन्ट बेसिस भएन। त्यो केसमा हेर्ने कि अर्जेन्ट बेसिस भनेको के हो चाहिँ डिफाइन छैन, त्यो चाहिँ केस टु केस बेसिसमा हेर्ने भयो है। अब मैले यसलाई अर्जेन्ट बेसिस भन्न सक्छु, अब कसैले होइन अर्जेन्ट बेसिस होइन भन्यो भने पाइएन, तर यो अर्जेन्ट बेसिस जस्तो देखियो। अब मानौँ
सपोज ब्याङ्क छ, ब्याङ्क चलाउनु धेरै गाह्रो छ, धेरै पार्टिजहरूलाई उ गर्नुपर्छ है, कसलाई उ दिनुपर्छ, घुस दिनुपर्छ, के गर्नुपर्छ। सपोज एनआइसी एसिया ब्याङ्क पनि साँच्ची पनि चोर पनि ठग पनि भन्छन् होइन, तर होइन राम्रो ब्याङ्क छ। एनआइसी एसियाले मानौँ एमाले युनिफाइड माओइस्ट लेनिनिस्ट एमाले केपी पाको पार्टीलाई 10 लाख रुपियाँ के गरे डोनेसन दियो। एनआइसी एसियाको टर्नओभर ठुलो छ, टर्नओभर मानौँ 10 अर्बको छ, पेमेन्ट 10 लाखको गर्यो, क्यासमा दियो, यो मेरो खातामा हाल्दैन, क्यास दियो। अब भनेपछि यो क्यास दिएपछि अब हामीले हेर्नु पऱ्यो के त भन्दाखेरि यो 10 लाख रुपियाँ एनआइसीले घटाउन पाउँछ कि पाउँदैन, भनेपछि यो घटाउन पाउँछ कि पाउँदैन हेरौँ। मानौँ उसको एडजस्टेड ट्याक्सेबल इन्कम कति रहेछ फर सेक्सन 12 10 लाख रुपियाँ रहेछ है। अब भनेपछि मानौँ अब हामी क्यालकुलेसन गरौँ, के गरौँ त भन्दाखेरि सबसे पहिला यो के हो, एसेट लाइबिलिटी रिलेटेड हो कि इन्कम एक्सपेन्स हो। एसेट लाइबिलिटी रिलेटेड हो, एसेट आइरहेछ, लाइबिलिटी आइरहेछ छैन, भनेपछि इन्कम एक्सपेन्स रिलेटेड पेमेन्ट त भएपछि कि त यहाँ हुन्छ कि त यहाँ हुन्छ, यहाँ भएन भने यहाँ हुन्छ, भनेपछि यो इन्कम एक्सपेन्स हो। एक्सपेन्सलाई घटाउन के चाहिन्छ, रिकमेन्डेसन लेटर र भिजा चाहिन्छ। रिकमेन्डेसन लेटर कसले दिन्छ त, हेर्दै गयौँ एभ्री सेक्सन घटाउन मिल्ने सेक्सन हेर्दै गयौँ, 12ले दियो। 12ले के भन्यो, डोनेसन टु टिओ। अब टिओलाई डोनेसन गरेछ भने घटाउन पाइन्छ लिमिटमा रहेर भनेछ, घटाउन त पाइन्छ लिमिट हेरौँला। टिओ भने के हो, इलेक्सन कमिसनमा रजिस्टर भएको पोलिटिकल पार्टी र ट्याक्स अफिसबाट ट्याक्स टिओको सर्टिफिकेट लिएको, यो दुईवटा भनेर लिस्ट गर्दैछ भने चाहिँ यो हाम्रो टिओमा पऱ्यो। भने सेक्सन 12ले रिकमेन्डेसन लेटर दिने भयो, तर अलिकति कन्डिसनल रिकमेन्डेसन लेटर दियो। के भन्यो, 5% अफ एटिआई अर 1 लाख विच एभर इज लोवर, भनेपछि त 9 त यहीँबाट फ्याल्यो। रिकमेन्डेसन लेटरले कतिको रिकमेन्डेसन गरिदियो, 10 लाखको 10 हाम्रो एटिआई कति 10 लाख थियो, 10 लाखको 5% कति हुन्छ, 5 लाख हुन्छ होइन, 10 लाखको 5% 50,000 हुन्छ हो। सो लिमिट 50,000 भयो, और 1 लाख और एक्चुअल 10 लाख विच एभर इज लोवर, भनेपछि रिकमेन्डेसन लेटर 50,000को मात्रै आयो। अब भिजा यो 50,000को आउँछ कि आउँदैन भन्ने, भिजाको लागि हामीले के गर्यौँ, सेक्सन 21मा पऱ्यो भने नेगेटिभ लिस्ट हो, त्यहाँ पऱ्यो भने पाएन। हेर्दै जाँदा क्यास पेमेन्ट हेर्न थाल्यो भयो। सो क्यास पेमेन्ट हेर्न थाल्यौँ, क्यास पेमेन्ट हेर्न थालेको 1 नम्बर क्यास पेमेन्ट हो कि होइन, ब्याङ्किङ इन्स्ट्रुमेन्ट्स अर ब्याङ्क ट्रान्सफर हो होइन, भनेपछि क्यास पेमेन्ट हो। सो यो क्राइटेरिया भयो। त्यसपछि ग्रेटर देन 20 लाखको टर्नओभर छ कि छैन, 10 अर्बको त टर्नओभर के अरे इन्ट्रेस्ट इन्कममै छ भने चाहिँ पक्का छ। 3मा ग्रेटर देन 50,000को पेमेन्ट हो, पेमेन्ट हेर्नु पऱ्यो, यो हेर्नु होइन, पेमेन्ट ग्रेटर देन 50,000 हो। अब एक्सेप्सन्समा पर्छ त भन्दा गभर्मेन्ट अफ नेपाल हो होइन, कहाँ एमाले गभर्मेन्ट अफ नेपाल हो त, एमाले त पार्टी हो नि, एमाले गभर्मेन्ट बनायो, गभर्मेन्ट बनायो त क्याबिनेट अफ मिनिस्टर्स हो, मन्त्री परिषद हो। गभर्मेन्ट अफ नेपाल कन्स्टिट्युसनल बडिज, गभर्मेन्टको संस्था, बिएफआई केही होइन रहेछ, हेप्थ्यो है ट्याक्सले यहाँ आएर चाहिँ पोलिटिकल पार्टीलाई। त्यसपछि गएर रिटायरमेन्ट पेमेन्ट कन्ट्रिब्युसन होइन, त्यसपछि गएर अर्जेन्ट बेसिस होइन, किसान होइन, किसान हो त ठगहरू हुन्। त्यसपछि गएर के भन्छ, ब्याङ्किङ सर्भिस बन्द भएको अथवा क्लोज भएको दिन अथवा ब्याङ्किङ फेसिलिटी एभाइलेबल नभएको ठाउँ हो होइन। त्यसपछि गएर लास्टमा के थियो त भन्दाखेरि ब्याङ्क एकाउन्टमै डिपोजिट गरिदिएको भन्दाखेरि होइन, ठिक छ। भनेपछि यो के हो त भन्दाखेरि यो एक्सेप्सन्समा परेन, एक्सेप्सन्समा नपरेपछि के भयो त भन्दाखेरि यसलाई हामीले हालिदिउँ है।